हामी हाम्रो नेपाली किताबबाट नयाँ पाठ पढ्नेछौँ। तिमीहरू सबैले बुकको पेज नम्बर 15 निकालेर हेर्छ। बुकको पेज नम्बर 15 है। र हामी सानो हुँदादेखि नै हामी सानो हुँदादेखि नै हामीले विभिन्न प्रकारको कविता, कथा, रचना, निबन्धहरू पढ्दै आएका छौँ नि, हो कि हैन? सानो क्लासदेखि नै कविता, नेपालीमा कविता, इङ्ग्लिसमा पोएम भन्दै हामीले पढेका छौँ है। र के त्यो कविताहरू आफै बनिएको हो? आफै बनिएको होइन। अनि त्यो कवितालाई कसैले लेखेको, कविता, कथा, निबन्धलाई कसैले लेखेको हो र हामीले पढ्न पाएका हौं है। र त्यो कविता लेख्ने अथवा कविता रचना गर्ने व्यक्तिलाई हामी कवि भन्छौं भने कथा लेख्नेलाई कथाकार, त्यसरी नै निबन्ध लेख्नेलाई निबन्धकारहरू भन्छौं है। र आजको हाम्रो यो पाठमा पनि हामी अति नै प्रसिद्ध, हामी विशेष गरी दार्जिलिङ अथवा नेपाली साहित्यको अति नै प्रसिद्ध कविको विषयमा हामी पढ्न गइरहेका छौं। उनी हुन् अगमसिंह गिरी। अगमसिंह गिरी। अब यो पाठ सुरु गर्नुभन्दा पहिला हामी केही कठिन शब्दहरूको अर्थ सिक्नेछौँ, जुन चाहिँ हामीले पाठ पढ्दाखेरि भेटिने कठिन शब्दहरूको अर्थ आज हामी सिक्नेछौँ पहिला है। अब नम्बर 1 मा हेर, प्रसिद्ध। प्रसिद्ध भनेको के हो? नामी अथवा फेमस। प्रसिद्धको शाब्दिक अर्थ के रहेछ? नामी। नम्बर 2 मा प्रभाव। प्रभाव भनेको के रहेछ? असर अथवा इन्फ्लुएन्स। नम्बर 3 मा निधि। निधि भनेको धन। निधि भनेको के रहेछ? धन। नम्बर 4 मा कृति। कृति भनेको के रहेछ? किताब। कृति भनेको के रहेछ? किताब। अनि 5 नम्बरमा स्वजाति। स्वजाति भनेको के रहेछ? आफ्नो जाति। आफ्नो जाति। 6 मा शौशव। शौशव भनेको बालक काल। शौशवको शाब्दिक अर्थ के रहेछ? बालक काल। 7 नम्बरमा स्नेह। स्नेहको अर्थ के रहेछ? प्रेम अथवा माया। स्नेहको अर्थ के रहेछ? प्रेम, माया। 8 मा अवधि। अवधि भनेको के रहेछ? खुब। अवधिको शाब्दिक अर्थ के रहेछ? खुब। अनि 9 नम्बरमा वेदना। वेदनाको शाब्दिक अर्थ दुःख अथवा व्यथा। दुःख अथवा व्यथा। अनि 10 नम्बरमा खण्डकाव्य। खण्डकाव्य भनेको के रहेछ? कविताको सानो किताब। कविताले भरिएको किताबलाई खण्ड काव्य भनेर भनिन्दो रहेछ। अब हामी सबैले किताबमा हेर्छौं है। हाम्रो पाठको विषय के रहेछ आजको? अति नै नेपाली साहित्यको अति नै प्रसिद्ध कवि अगमसिंह गिरी। अगमसिंह गिरी। अब उनी के रहेछन्, को रहेछन्, उनले कस्ता कस्ता कृतिहरू लेखेका रहेछन्, त्यो पढ्नलाई किताबमा हेरौं है। अगमसिंह गिरी दार्जिलिङका एक प्रसिद्ध कवि हुन्। उनका कविताहरूमा आफ्नो जातिप्रतिको माया झल्कन्छ, आफ्नो माटोको माया घन्कन्छ। उनले अरू धेरै कविहरूलाई प्रभाव पारेका छन्। र अगमसिंह गिरी चाहिँ हाम्रै छिमेकी राज्य, हामी सिक्किममा छौं भने हाम्रो छिमेकी राज्य दार्जिलिङमा उनी दार्जिलिङका अथवा उनी दार्जिलिङमा हुर्केका बढेका उनी एकदमै प्रसिद्ध। प्रसिद्ध भनेको के हो? प्रसिद्ध भनेको नामी अथवा फेमस कवि हुन् अरे है। र उनले कविताहरूमा जति पनि उनले कविताहरू लेख्थे, लेखहरू लेख्थे, उनको कवितामा जहिले पनि आफ्नै जातिप्रतिको, आफ्नै नेपाली प्रतिलाई माया झल्काउँदै, माया देखाउँदै उनले आफ्नो कविताहरू, किताबहरू अथवा आफ्नो माटोलाई माया देखाउँदै, माटो भनेको आफ्नो जन्मथलोलाई माया गर्दै उनले लेखहरू लेख्थे अरे। र उनको त्यो लेखाइ देखेर, उनीलाई देखेर, अगमसिंह गिरीलाई देखेर अरू पनि थुप्रै कविहरू उनीबाट के भएका थिए अरे? प्रभाव भएका थिए। प्रभाव भनेको के हो? असर, इन्फ्लुएन्स गरेर उनी जस्तै हुन चाहन्थे अरे। कवि अगमसिंह गिरीको जन्म दार्जिलिङमा भएको हो। 27 डिसेम्बर 1927 मा कवि अगमसिंह गिरीको जन्म पनि दार्जिलिङमै भएको रहेछ। कहिले भएको रहेछ भन्दा 27 डिसेम्बर 1927 सालमा भएको थियो अरे। उनले लेखेका कविताहरूमा नेपाली साहित्यका अमूल्य
कविताहरू नेपाली साहित्यका अमूल्य निधि भएका छन्। उनले लेखेका कृतिहरू हुन् याद, आत्मव्यथा, जीवन गीत, आँसु, युद्ध र योद्धा, जलेको प्रतिबिम्ब, रोएको प्रतिबिम्ब। र उसले चाहिँ जति पनि कविता लेखे उनले जति पनि लेखहरू लेखे त्यो चाहिँ नेपाली साहित्यको लागि, नेपाली साहित्य जुन चाहिँ अहिले हामी पढ्छौँ, हामी नेपाली साहित्यको लागि चाहिँ, हाम्रो नेपाली साहित्यको लागि चाहिँ यो चाहिँ अमूल्य निधि भएको छ। निधि भनेको के हो? निधि भनेको धन, एकदमै अमूल्य। अमूल्य भनेको के हो? मूल्य तिर्नै नसक्ने धन चाहिँ अगमसिंह गिरीले लेखेका कृतिहरू हाम्रो नेपाली साहित्यको लागि बनेका छन् अरे। र उनले धेरै कृतिहरू, अरू पनि धेरै किताबहरू लेखे अरे। ती किताबका नामहरू के रहेछन्? याद, आत्मव्यथा, जीवन गीत, आँसु, युद्ध र योद्धा, जलेको प्रतिबिम्ब, रोएको प्रतिबिम्ब। यी चाहिँ अगमसिंह गिरीले लेखेका कृतिहरू हुन्, किताबहरू हुन् है। कवि गिरीले आफ्नो जातिलाई साह्रै माया गरेका थिए। स्वजातिको दुःखमा उनको मन रोएको थियो। उनले आफ्नो पहाडलाई असाध्य माया गरेका थिए। आफ्नो दार्जिलिङलाई औधी प्रेम गरेका थिए। उनले यही पहाडको मायालु काखमा सधैँको निम्ति निदाउन चाहेका थिए रे। र आफ्नो जातिप्रति चाहिँ अगमसिंह गिरी चाहिँ आफ्नो माटो अनि आफ्नो जातिप्रति चाहिँ एकदमै आफ्नो श्रद्धाको भाव देखाउँथे अरे, माया गर्थे अरे, आफ्नो जातिलाई प्रेम गर्थे अरे है। अनि उनले असाध्यै धेरै माया आफ्नो दार्जिलिङलाई गरेका थिए र उनी चाहिँ उनको चाहना नै आफ्नै ठाउँमा, आफ्नै माटोमा चाहिँ उनको प्राण गुमाउने अथवा मर्ने पनि उनी अन्त कहीँ नगइकन आफ्नै जातिमा, आफ्नै जातिसँग अनि आफ्नै माटोमा मर्ने पनि उसको ठुलो इच्छा थियो अरे। कसको? अगमसिंह गिरीको, कवि अगमसिंह गिरीको है। र उनी भन्छन्, मेरै पहाडी माटोमा थुप्रै थुप्रै माया छरेको छु। शैशवदेखि यौवनसम्मका धेरै धेरै स्नेहहरू रोपेको छु। यहाँदेखि परतिर बाचुन्जेलसम्मका सबै मोलहरू, आत्मीयता जति मेरा यिनै भिर पखेरा देउराली लेकाली डाँडालाई सुम्पिराख्नेछु। साटोमा म अरू माग्दिन केही, केवल संसारको सपना मैले हराएपछि, समाप्ति मलाई डाक्न आएपछि, ठुलो निन्द्राले छोपिदिँदा मलाई ढुक्कसँग निदाउन देऊ है। सुनसान निन्द्रा मेरो चाप गुराँसको फेदमा, मेरो पहाडको मायालु काखमा। अब कविले यो कविताद्वारा, यो सानो कविता किताबमै हामीलाई दिएको छन्। यो कविताद्वारा चाहिँ हामीलाई उनले के भन्न खोजिरहेका छन् भने उनी असाध्यै माया गर्ने उनको ठाउँ कुन थियो? दार्जिलिङ थियो है। र उसको दार्जिलिङप्रति, उसको जातिप्रति, उसको माटोप्रति चाहिँ उनले असाध्यै धेरै माया गरेका थिए। उनी बाल्यकालदेखि, शैशव भनेको के हो? बालककाल अथवा बाल्यकालदेखि उनी यौवन हुँदासम्म, उनी बुढो हुँदासम्म उनले जति धेरै यादहरू त्यहाँ बटुलेका थिए, डाँडा पोखरा बिर जहाँ जहाँ हिँडेका थिए उनले धेरै यादहरू बटुलेको थिए अरे। अब उनी त्यही यादहरूसँग नै, त्यही माटोलाई माया गर्दै उनी आफ्नो ज्यान पनि त्यही चाप, त्यही गुराँसको फेदमा आफ्नो शरीरलाई पनि उनी त्यहीँनिर आफ्नो ज्यान अथवा आफू मर्दाखेरि उनी त्यहीँनिर बस्न रुचाएका थिए अरे। त्यसैले उनी आफ्नो जातिलाई, आफ्नो माटोलाई माया गर्दै धेरै धेरै लेखहरू लेख्ने गर्थे अरे। र उनको अन्तिम इच्छा पनि के थिएछ? आफ्नै माटोमा, आफ्नै जातिसँग उसको आफ्नो सास जाओस् भन्ने पनि उनको इच्छा थिएछ है। आफ्नै चाप गुराँसमा है, अनि आफ्नै पहाडको मायालु काखमा। कवि अगमसिंह गिरीका कविताहरू वेदनाले भिजेका छन्। उनी वेदनाका महान कवि हुन्। वेदना भनेको के हो? दुःख अथवा व्यथा। उनले जति पनि कविहरू लेख्थे, कविताहरू लेख्थे, उनले प्राय जसो दुःख वेदनामा भिजेर उनी कविताहरू लेख्ने गर्थे अरे। कवि गिरीको मृत्यु हुन 1 वर्ष अघि उनले खण्डकाव्य युद्ध र योद्धा प्रकाशित गरेका थिए। अब उनी मर्नुभन्दा 1 वर्ष अगाडि चाहिँ युद्ध र योद्धा भन्ने खण्डकाव्य भनेको के हो? कविताको सानो किताब,
किताब कविताले भरिएको किताबलाई खण्डकाव्य भनिन्छ। उनी मर्नुभन्दा अगाडि युद्ध र योद्धा नाम गरेको खण्डकाव्य उनले प्रकाशित गरेका थिए रे। यस काव्यमा संसारको सबैभन्दा साहसी र वीर योद्धा मानिसका गोर्खाहरूले लडेका युद्धहरू संसारभरि गोर्खाहरू युद्ध लड्न पुगेका छन्। तर यी युद्धहरू उनीहरूले आफ्नै निम्ति लडेका होइनन्, अरूका निम्ति भए। ती युद्ध र योद्धाहरू विजयहरू यही कुरा कवि गिरीको यो खण्डकाव्यमा छन्। र जति पनि वीर गोर्खाली अथवा वीर योद्धाहरूले नेपालीहरूले लडेको युद्ध चाहिँ अहिलेसम्म आफ्नो लागि लडेको होइन, अरूको ज्यान बचाउन, अरूको देश बचाउन, माटो बचाउन लडेको युद्धहरू लडेका छन् है। र त्यही बारेमा चाहिँ उनले यो युद्ध र योद्धा खण्डकाव्यमा पनि यही कुराहरूलाई नै उल्लेख गरेका छन् अरे है। कवि अगमसिंह गिरीलाई दार्जिलिङले ठूलो सम्मान दिएको छ। उनको शालिग लुइस जुब्लीको मैदानमा राखिएको छ। उनको नाममा पुरस्कार राखिएको छ। अब उनी अगमसिंह गिरीलाई चाहिँ दार्जिलिङमा बस्नेहरूले अथवा दार्जिलिङीहरूले चाहिँ एकदमै सम्मान गरेका थिए अरे, सम्मान गर्छन् अरे। र उनको नाममा चाहिँ लुइस जुब्ली भन्ने मैदानमा अथवा लुइस जुब्ली भन्ने भवन छ, त्यसको मैदानमा चाहिँ उनको शालिग भनेको के हो, मूर्ति अथवा स्ट्याच्यु उनको राखिएको छ अरे। र उनको नाममा पुरस्कारहरू पनि वितरण गरिन्छ अरे है। र उनलाई गोर्खा जातीय कवि भनी सम्मानित गरिएको छ। कवि गिरीले स्वजाति र आफू बसेका पहाडी पाखालाई साह्रै माया गरेका थिए र उनलाई चाहिँ गोर्खा जातिलाई एकदमै माया गर्ने कवि अथवा गोर्खा जातिहरूले उनलाई सम्मानित गरेका थिए अरे। किन भन्दा उनले गोर्खा जातिलाई, आफ्नो माटोलाई, आफ्नो दार्जिलिङलाई माया गर्दै धेरै धेरै लेखहरू लेखेका थिए अरे। र उनले आफ्नो जातिलाई साँच्चै नै माया पनि गर्थे अरे है। र उनको निधन 31 जनवरी 1971 मा भयो। यो सरस्वती पूजाको दिन थियो र उनको जन्म चाहिँ अब 31 जनवरी 1971 सालमा चाहिँ उनी निधन भए, उनी मरे अरे। अनि त्यो दिन चाहिँ सरस्वती पूजा पनि परेको थियो अरे। र आजको हाम्रो पाठ यही अन्त हुन्छ। जति पनि तिमीले यहाँनिर कठिन शब्दहरू सिक्यौ यसलाई तिमीले आफ्नो खातामा लेख्छौ अनि राम्रोसँगले याद पनि गर्ने कोसिस गर्छौ है। र रहेको अभ्यासहरू जति पनि छन् त्यो हामी हाम्रो WhatsApp अथवा हाम्रो ग्रुपमा हामी यसलाई छलफल गर्नेछौँ। आजलाई यति नै, धन्यवाद।